नीलाम्बुजस्यामलको मलाङ्गं सीता समारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं श्रीराम शरणं समस्तजगतां रामं विना का गति रामेण प्रतिहन्यते कलिमल रामाय कार्यं नमो रामात्रस्यति काल भीम भुजगो रामस्य सर्वं वशे रामे भक्तिरखण्डिता भवतु मे रामत्वमेवाश्रय। सर्वप्रथम जुम सत्संगमा जोडिनुहुने सबैजनालाई मेरो हार्दिक नमन। हाम्रो यो सत्संगमा अहिले जुन जुन कोठामा हाम्रो यो आवाज आइरहेको छ र जहाँ भनिरहेका छौं यहाँ सम्पूर्ण देवदेवताहरू वास्तवमा अप्रत्यक्ष रूपमा आउनु हुनेछ भन्ने मलाई लाग्छ, किनकि जहाँ जहाँ राम चरित्र, भागवत चरित्र, गीता, उपनिषद आदिको व्याख्या हुन्छ त्यहाँ ऋषि महर्षिहरू स्वयं हनुमानजी कहाँ कहाँबाट आइपुग्नुहुन्छ र उहाँहरू पनि सुन्न बस्नुहुन्छ भन्ने हाम्रो मान्यता छ। त आज अस्ति गएको श्रृङ्खलामा हामीहरूले श्री रामचरितमानसको व्याख्या गर्ने सन्दर्भमा याज्ञवल्क्यजी र भरद्वाजको संवादको रूपमा अगाडि बढिरहेको कथा श्रृङ्खलालाई लिएर गइरहेका थियौं। फेरि पनि यो रामचरितमानसको अलिकति भूमिका र यसको चाहिँ नि महत्त्वलाई चरितार्थ गर्नु पर्दाखेरिमा जुन बेलामा महात्मा तुलसीदासले रामचरितमानस लेखिरहनु भएको थियो त्यो बेलामा यहाँ शासन चाहिँ नि अकबरको रहेछ। अकबरले शासन गरिरहेको समय पनि रहेछ। अनि सनातन परम्परामा भागवत, गीता, उपनिषद, पुराणहरूको व्याख्या भइरहेको सन्दर्भमा जब मधुसूदन सरस्वतीले रामचरितमानसको गरिमा र महत्त्वलाई चाहिँ नि बताइदिनु भयो त्यसपछि त्यो समाजमा बिस्तारै रामचरितमानसले पनि महत्त्व लिँदै गएको रहेछ। अनि सबैजनाले बुझ्न सक्ने र सरल तरिकाले गाउन पनि सकिने भएको कारणले रामचरितमानसले अरू पुराणले भन्दा पनि त्यतिखेर व्यापकता पाएछ। त्यो भएपछि अकबरले त्यतिखेर यो मैले कुनै रेफरेन्स कुनै कहीँबाट लिएको भन्दा पनि सन्तहरूबाट सुनेको कुरा नै चाहिँ नि म बताउन लागिरहेको छु हजुरहरूलाई। खास गरी के भने यो सुन्ने अनि सुन्नेको कुरालाई सुनाउने कुरा त हाम्रो यो भगवान रामकै आदर्श र रामकै जीवन चरित्रबाट पनि थाहा पाइया छौँ कि हामीले। जस्तो चाहिँ के भनेदेखि भगवान रामचन्द्र विश्वामित्रजीसँग जब विश्वामित्रको आश्रमतिर लाग्नुहुन्छ त त्यहाँ जाँदाखेरिमा भगवान रामले नदीलाई देख्नुहुन्छ, गङ्गालाई देखेपछि गङ्गाको बारेमा सोध्नुहुन्छ कि भगवान रामले यो गङ्गा कसरी के, यो नदीको नाम के भनेर यस्तो प्रकारले भगवान रामले सोध्नुहुन्छ। अनि विश्वामित्रजीले त्यो गङ्गाको अवतरणको सम्पूर्ण कथाहरू बताउनुहुन्छ। त्यो भगवान रामले सुनेर सबै लिनुहुन्छ। अनि पछि मौका परेको बेलामा छ नि जब चाहिँ नि आफू सबैजना वनवास जाँदाखेरिमा उहाँहरू श्रृङ्गवीरपुरतिर पुग्नु हुँदो रहेछ। त त्यो पुगेको बेलामा लक्ष्मणलाई अनि सीतालाई अनि त्यो गुह जो चाहिँ नि त्यो केवट जुन चाहिँ नि त्यो डुङ्गा नाउ चलाउने जो छ उनीहरूको सबै समाजमा भगवान रामले अनि गङ्गाको महत्त्व बताउनु हुँदो रहेछ क्या। त्यतिखेर भनेपछि आफू पहिला सुन्नु हुँदो रहेछ अनि आफूले सुनेको कुराहरू भगवान रामलाई बताउनु हुँदो रहेछ। त मैले पनि यहाँ निवेदन गर्नु खोजेको कुरा के भने कतिपय कुराहरू हाम्रो सन्तोषले चाहिँ नि चट्ट प्रश्न राख्नुहुन्छ रिफरेन्स कहीँ थियो कि भनेर। अनि त्यो चाहिँ अब कहीँ त्यो हेरेको कुरा त भइ नै हाल्छ। कतिपय कुरा ठ्याक्कै किताबमा चाहिँ नपाएको यस्तै सन्तहरूबाट सुनेको कुराहरूलाई अनि त्यो फेरि पनि के त भने व्यक्त गर्ने कुरा भयो। अनि यसै गरेर यो सत्सङ्गको चाहिँ नि दियो सल्कँदै जाँदो रहेछ र यसले चाहिँ नि बढी उज्यालो छर्दो रहेछ भन्ने मलाई लाग्छ। त भागवत, गीता अनि त्यस्तै पुराण उपनिषदहरूको चर्चा भइरहेको बेलामा मानसले जब चाहिँ नि त्यो महत्त्व प्राप्त गर्यो, सबैजनाले बुझ्न सक्ने, सबैले पाठ गर्न सक्ने, गाउन सक्ने त्यस्तो प्रकारको त्यो मानसको त्यो प्रभाव परेको देखेर अकबरले चाहिँ नि बिरबललाई चाहिँ नि सोधेछन् कि होइन यो भारतमा यहाँ हिन्दूमा तिमीहरूको बिरबल यो ग्रन्थहरूको किन यस्तो महत्त्व भइरहेको छ? अरू साहित्य पनि छन् नि, अरू लेखकहरूले लेखेका विभिन्न मोटा ग्रन्थहरू त छन्,
फेरि पनि यो भागवत, मानस, गीता, रामायणलाई नै किन तिमीहरू यत्रो महत्त्व दिन्छौ र सबैजनाले गाउने अनि सबैजनाले सुन्ने भइरहेको छ भनेर यसरी सोद्धाखेरिमा बिरबलले विभिन्न किसिमले कुरा त गरिदिनु भयो। तर अकबरलाई चित्त नबुझेपछि बिरबलले टक्क त्यहाँ त अब सेनाहरू पनि थिए रे, सेनाहरू भएको मध्येमा चाहिँ अब सिनियरबाट उसलाई अर्डर दिए बिरबलले कि सरकारलाई 3 चड्कन गालामा हान त भनेर चाहिँ यस्तै प्रकारले भनिदिएछ बिरबलले। अब त्यो सेनाको त्यो चाहिँ जो कमान्डर इन चिफ जो भनौँ त्यतिखेरको सिनियर, उसले त्यो मानेन, अर्कोलाई भने कसैले पनि मानेन। त्यति बेलासम्म अकबरलाई साह्रै रिस उठिसक्यो रहेछ, कता मलाई चाहिँ नि बिरबल यो सेनालाई लगाएर चड्कन हान्न लगाउँछ भनेर। अनि अकबरले चाहिँ नि बिरबललाई हान भनेर चाहिँ फेरि अकबरले चाहिँ नि अर्डर दिए त्यहाँको त्यो सेनालाई। त्यसो भनेपछि अब सेनाले त के गर्यो भने तुरुन्तै चाहिँ झ्यामझ्याम बिरबललाई त हानिदिइहाल्यो। अनि बिरबलले चाहिँ नि भनेछन्, सरकार मैले यही उत्तर यहाँ दिन खोजेको, यही चाहेको, मैले बोल्दाखेरिमा केही प्रभाव परेन, तपाईँ चाहिँ नि यहाँको शासक हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, महाराजा जे हुनुहुन्थ्यो, तपाईँको बोलीले ठ्याक्कै प्रभाव पारेर उसले मलाई हानिहाल्यो। सामान्य तपाईँ हामी एउटा मानिसमा त यस्तो प्रभाव पर्दो रहेछ शक्ति शासनको भने ग्रन्थहरूमा पनि त्यही हो कि। अब सत्ता शासन शक्ति भएको कारणले गर्दाखेरिमा तपाईँको बोलीमा यत्रो प्रभाव भयो भने यी ग्रन्थहरू समाधिमा बसेका ती ऋषिहरूबाट लेखिएको, समाधिमा बसेर त्यो शाश्वत सत्यलाई चाहिँ नि हृदयङ्गम गरेर आत्म अनुभूतिबाट प्रकट भएको यी ग्रन्थहरूको पो प्रचार हुन्छ। यसैले यिनीहरूको बारेमा चाहिँ के भएको हो, सत्सङ्ग भइरहेको हो, सज्जनहरूको बिचमा यसैको बारेमा चर्चा हुनुको कारण पनि यही हो भनेर चाहिँ बिरबलले त्यतिखेर अकबरलाई कन्भिन्स गरेका थिए रे। यो कुरा रह्यो एउटा कुरा। अर्को कुरा हामीले के सुन्छौँ भनेदेखि हाम्रो चाहिँ नि अब भारतीय चाहिँ नि त्यो भारत स्वतन्त्रता गराउने सन्दर्भमा चन्द्रशेखर आजाद भन्ने एकजना सज्जन सन्त, त्यस्तै गरिकन चन्द्रशेखर आजाद भन्नेलाई चाहिँ जब उनलाई फाँसी दिएर चाहिँ जब मार्न लागि थियो त्यतिखेर चन्द्रशेखर आजाद असाध्यै खुसी उमङ्ग र चाहिँ नि प्रसन्न मुद्रामा चाहिँ नि भगवत गीताका सूत्रहरू र मानसको चाहिँ नि यही जग जामिनी जागै जोगी परमारथ पथ प्रपञ्च वियोगी जानहि तबहि जब जीव जागा जब सब विषय विलास विरागा, यस्तो प्रकारको त्यही चाहिँ गाउनु भएछ के चन्द्रशेखर आजादले। त ती चिजहरू त्यो गाउँ भन्नु चाहिँ के बताउँदा हाम्रो भगवत गीतामा भएको या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागर्ति भूतानि सा निशा पश्यतु मुनि भनेर जुन चाहिँ नि भगवत गीतामा छ त्यो चाहिँ नि हाम्रो चाहिँ तुलसीदासले चाहिँ नि कस्तो मिठो तरिकाले गाउन गरेर त्यहाँ लेखिदिनु भएको रहेछ त्यो। अनि यो संसार जब बिउजिएको छ, मतलब संसारी कुरामा जो मान्छेहरू बिउजन्छन्, सन्तहरू त्यो कुरामा निदाएका हुन्छन्, सन्त ज्ञानी महापुरुषहरू जुन कुरामा चाहिँ नि निदाएका छन् यी मान्छेहरू चाहिँ नि त्यतिखेर जागेका हुन्छन् भन्ने त्यस्तो प्रकारको जुन भाव छ त्यसलाई चाहिँ नि चन्द्रशेखरले गाउनु भएछ र उहाँ त्यस्तो प्रसन्न हुनु भएछ। मृत्यु दिन लाग्दाखेरिमा चन्द्रशेखर आजादको यो आयो घटना भने त्यही फाँसी दिन चाहिँ हजुरको चाहिँ जो पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई मृत्युदण्ड दिँदाखेरिमा जुल्फिकर अली भुट्टोको चाहिँ उनले लगाएको त्यो पाइन्ट जुन छ एकदमै खस्न लागेको अवस्था, शरीरमा पुरापुर त्यो उनले लगाएको जुन त्यो कुर्ता थियो त्यो पुरापुर भिजेको अवस्था पसिनाले डरले। किनभनेदेखि भुट्टोलाई त्यो ज्ञान थिएन, भुट्टोलाई यो भगवत गीताको रामचरितमानसमा सन्तहरूले दिएको त्यो ज्ञानको भागवत दर्शनको परिचित र चाहिँ सुखदेवको संवादको यी चिजको बारेमा चाहिँ भुट्टोलाई केही पनि थाहा थिएन। त्यसैले भुट्टो चाहिँ नि अब अज्ञानी भए यो मामलामा, त्यसकारणले उनलाई साँच्चै नै डर लाग्यो मृत्युदेखि। उनको शरीरमा चाहिँ नि सिदन्ती मम गात्राणी मुखम च परिसुष्यति भनेर अर्जुनले भगवत गीतामा भने जस्तै चाहिँ नि के त भने त्यहाँनिर भुट्टोलाई त्यो भयो। त्यही मृत्युदण्ड दिँदाखेरिमा चन्द्रशेखर आजाद जो ज्ञानी हुनुहुन्थ्यो उहाँले चाहिँ मानस जस्तो ग्रन्थ मजासँग पढ्नु भएको रहेछ, भगवत गीता जस्तो ग्रन्थ राम्रोसँग पढ्नु भएको रहेछ, सत्सङ्ग गर्नु भएको रहेछ, जसले गर्दाखेरि के अरे त्यो मृत्यु हुन लाग्दाखेरिमा त्यो मृत्युलाई उहाँले उत्सवको रूपमा मृत्यु हुन लागेछ, फाँसी दिन लागिरहेका छन्। उहाँ चाहिँ नि के भने अब सबै जीवनमा सुखका अनुभूतिहरू गरे, दुःखका अनुभूतिहरू गरे, अब म यो मृत्युको अनुभूति गर्दछु भनेर त्यसलाई त्यस्तो उत्सवको रूपमा लिन थाल्नुभयो। भनेपछि यो ग्रन्थले हामीलाई यो प्रभाव पार्दो रहेछ भन्ने किसिमको कुरा मैले यहाँहरूलाई थोरै निवेदन गरेँ।
अर्को कुरा हामी जुन आज रामचरितमानसकै कुरा गर्दैछौँ, मानसलाई जब चाहिँ अङ्ग्रेजीमा अनुवाद गरिएको रहेछ, चार्ल्स विल्किन्सन भन्ने समथिङ त्यस्तै व्यक्तिले जब अनुवाद गरेछन्, त्यो अनुवाद अङ्ग्रेजीमा जब आइसकेपछि त युरोपतिर पनि गयो। विन्स्टन चर्चिलले चाहिँ पढेछन्। विन्स्टन चर्चिलले पढेर उनको प्रशंसा कसरी गरेछन् भन्नु होला भनेदेखि, गङ्गाको घाटीमा भन्दा यो भारतवर्षमा, यहाँ यो एसिया महादेशमा मानसको यत्रो प्रभाव छ, जस्तो प्रभाव चाहिँ नि युरोपमा बाइबलको कहिल्यै हुन सक्दैन भनेर उनले चाहिँ नि त्यो विन्स्टन चर्चिलले भनेका रहेछ। भनेपछि हामीले मानसलाई यसरी भनेर हाम्रो यहाँका सन्तहरूले भन्नु त स्वाभाविकै भयो, किनकि उहाँहरूलाई थाहा छ, हामीहरूले त्यसलाई कोही स्वाभाविक लिन्छौँ। तर युरोपियनहरूले भन्नु भनेको फेरि पनि के भने, केही नभएको भएदेखि त उनीहरूलाई त त्यो प्रभाव पर्दैन थियो नि त। त्यस अर्थमा पनि यो चिजहरू फेरि पनि असाध्यै आनन्ददायक र मिठो छ भन्ने किसिमको कुरा मैले थोरै यहाँ अलिकति परिचयको रूपमा फेरि निवेदन गरेँ। अस्ति हामी प्रसङ्गमा कहाँ थियौँ भनेदेखि पार्वतीले तपस्या गरेको कुरा, अनि त्यो पार्वतीले तपस्या गरेको देखेर ऋषि महर्षिहरूलाई पनि अत्यन्त दया लाग्यो। त पार्वतीको तपस्या देखेर किन दया लाग्यो भनेदेखि, देखि उमही तप खिन शरीरा ब्रह्म गिरा भई गगन गभीरा। बाबा तुलसीदास लेख्नुहुन्छ के भन्नु होला भने, उमाको तपस्यालाई देखेर, उमाको तपस्या र उनको त्यो शरीरको चाहिँ त्यो पातल भएर त्यसरी चाहिँ जीर्ण भएर गएको देखेर आकाशबाट बाणी भयो कि, हे उमा, यस्तो प्रकारको तपस्या के गरिरहेको, तिमीले जुन उद्देश्यले जुन कामनाले चाहिँ तपस्या गरिरहेकी छौ त्यो अब पुरा हुनेछ भनेर यस्तो प्रकारले चाहिँ नि उनलाई चाहिँ नि वरदान मिल्यो भन्ने किसिमको कुरा बाबा तुलसीदासले पहिला सुरुमा गर्नुभयो। अब यसो भइसकेपछि उतातिर भगवान शङ्कर समाधिमा हुनुहुन्छ। थोरै अब यहाँ चाहिँ रामकथामा भगवान मतलब सन्त तुलसीदासले त थोरै शिव कथा यहाँ जोड्नु भएको छ। अब हामी चाहिँ नि रामकथामा लाग्न लागिरहेका छौँ। यति बेलासम्म त रामकथाको पृष्ठभूमिको रूपमा रहिरहेको, रामकथा कुन बेलामा चाहिँ अवतरण भयो त भन्ने किसिमको कुरा यहाँ आइरहेको छ। त अब भगवान शङ्कर उतातिर तपस्यामा लिन हुनुहुन्छ, समाधिमा लिन हुनुहुन्छ, यतातिर पार्वती यस्तो प्रकारले तपस्या गरिरहनु भएको छ। अनि पार्वतीको तपस्याबाट वरदान भइसकेको छ, आकाशवाणी भइसकेको छ, यो कुरा लेख्नुहुन्छ तुलसीदास। अनि त्यसपछि कामदेवलाई अब जगाउने कुरा गरियो। कामदेवलाई चाहिँ नि भनियो कि तिमी गएर शङ्करलाई उठाउनु पर्यो, समाधि भङ्ग गराउनु पर्यो भन्ने किसिमको कुरा भयो। कामदेवले चाहिँ नि अब भगवान शङ्कर कहाँ जानु भनेको मेरो मृत्यु हुनु हो भन्ने किसिमको कुरा चाहिँ त्यहाँनिर गर्नुभएको छ। त्यही पनि अब देव कार्यको लागि गर्नै पर्यो भनेर त्यहाँ उहाँ जानुहुन्छ। यसमा चाहिँ नि के देखियो भनेदेखि, हामीले मङ्गलाचरणमा एउटा सूत्र छ त्यहाँ, भवानी शङ्कर वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम। भवानी श्रद्धा र विश्वासको, भगवती पार्वती चाहिँ नि श्रद्धाको स्वरूप हुनुहुन्छ, अनि भगवान शङ्कर विश्वास हुनुहुन्छ। जब श्रद्धा र विश्वासमा चाहिँ जब मेलमिलाप हुन सक्दैन त्यसपछि खतम हुँदो रहेछ भन्ने किसिमको कुरा सतीले देह त्याग गर्नु परेको कुराबाट हामीले थाहा पाइसक्यौँ। अनि अर्को कुरा के भनेदेखि, पार्वती र भगवान शङ्करको विवाह गराउनु पर्ने अवस्था किन आयो भने, तारकासुर भन्ने दैत्यले त्यहाँनिर ठुलो दुःख दिएको छ देवताहरूलाई। भगवान शङ्करबाट जन्मिएको छोराले मात्रै चाहिँ भगवान शङ्करको पुत्रले मात्रै उसलाई तारकासुरलाई मार्न सक्छ भन्ने किसिमको कुरा त्यहाँ भइरहेको छ। अब भगवान अब त्यो विवाह गराउनको लागि के गर्ने भन्ने कुरा रह्यो। अब कसरी चाहिँ नि संयोग गराउने। अनि अर्को कुरा के त भन्दाखेरिमा तारकासुर यो नाम पनि त्यहाँनिर असाध्यै गजबको छ कि, श्रद्धा र विश्वास जब मिल्छन् त्यसपछि कुमार कार्तिकेयको जन्म हुन्छ। कार्तिकेयको जन्म हुने गरे तर्क वितर्कहरूको नाश हुने हो। यहाँनिर त्यहाँ छ त्यसको चाहिँ त्यो नाश गर्नको लागि के हुनु पर्दो रहेछ भने श्रद्धा र विश्वासको चाहिँ मिलन हुनु पर्दो रहेछ। शङ्कर र अब पार्वतीको विवाह गराउनलाई कामदेवले त्यहाँनिर बाण चलाए भन्ने किसिमको कुरा रह्यो। अब कुनै पनि ग्रन्थमा हाम्रा अरू तुलसीदासले लेख्नु भएको यो साहित्यको अर्को एउटा मिठो र विशिष्ट विशेषता चाहिँ के रहेछ भन्नु होला भनेदेखि, हामीले देवी
भागवत सुन्यौं भने पनि त्यहाँनिर कतै न कतै श्रृङ्गार रसलाई अलिकति देखाइएको छ त्यहाँ। अनि अर्को भागवत दर्शनमै हेर्यौं भने पनि मोहिनी अवतार भगवान शङ्करले मोहिनी प्रति आकर्षित हुनुभएको कुराहरूलाई देखाएर त्यहाँ पनि थोरै श्रृङ्गारका कुराहरू देखाइएको छ। अरू पुराणमा त्यस्तै गरिकन श्रृङ्गारलाई अलिकति बढी चाहिने उच्चतम तरिकाले प्रस्तुत गरिएको छ। तर भगवान मतलब यो सन्त तुलसीदासले रामचरितमानसमा चाहिँ श्रृङ्गार रसलाई पनि यति सभ्य, यति भव्य र यति विशिष्ट तरिकाले राख्नु भएको छ कि यो ग्रन्थ भारत सरकारले भारत सरकारले गर्यो कि गरेन थाहा छैन, तर भारतीय सन्त समाज र विद्वानहरूले चाहिँ राष्ट्रिय ग्रन्थको रूपमा राखेका रहेछन्। र तुलसीदासको रामचरितमानस, किनभने यसमा हुनुपर्ने जम्मै कुरा पुराणहरूमा हुनुपर्ने जम्मै कुरा छ, सबै पुराणहरूको सारको छ, जम्मै छ। र यसमा त कहीँ त अङ्ग्रेजी शब्द पनि रहेछ कि अङ्ग्रेजी शब्दहरूलाई पनि यहाँनिर चाहिँ तुलसीदासले त्यहाँनिर राख्नु भएको रहेछ। त्यो प्रसङ्ग आउँदाखेरिमा हामीहरू त्यहाँनिर कहाँ रहेछ अङ्ग्रेजी शब्द भन्ने किसिमको कुरा हामी त्यो गरौँला। त यसरी हेर्दाखेरिमा श्रृङ्गार रसलाई असाध्यै सभ्य भव्य तरिकाले यहाँनिर प्रस्तुत गर्नुभयो। र जब भगवान शङ्करको समाधि भङ्ग गरियो त्यतिखेरको स्थिति के रह्यो त भन्दाखेरिमा तुलसीदासले 16 छन्द र चौपाई जुन हामीले कुरा गरेका थियौँ त्यसमध्ये छन्दको रूपमा लेख्नु भएको छ। उहाँ भए काम बस तापस जोगिस पावर निकीको कहै देखै चराचर नारीमय जे ब्रह्ममय देखत रहे अबला बिलु कही पुरुषमय जग पुरुष सब अबलामयम दुई दण्ड भरी ब्रह्माण्ड भित्र काम कृत्य कौतुक अयम। कस्तो मजासँग चाहिँ तुलसीदासले त्यो आफ्नो चाहिँ तरिकाले लेख्नुभयो भने के लेख्नुहुन्छ भन्दाखेरिमा त्यतिखेर सारा यो जगत नै चाहिँ के भने काममय भयो। कस्तो भन्दाखेरिमा सिद्ध जोगी तापस मुनिहरू पनि त्यतिखेर सांसारिक हुन थाले भने तुच्छ विचार भएका सामान्य प्राणीहरूको त के कुरा गरौँ। यो संसारको सारा प्रकृतिमय चाहिँ के भयो भने सारा नारीहरूले चाहिँ जम्मै पुरुषमय देख्न थाले, पुरुषहरूले जम्मै नारीमय देख्न थाले। अनि जसले ब्रह्ममय यो संसारलाई जसले ब्रह्ममय देख्थ्यो ती ब्रह्ममय देख्ने ज्ञानी विद्वानहरू पनि अब के भयो त भन्दाखेरिमा नारीमय देख्न थाले। अनि नारीहरू जो चाहिँ ब्रह्मज्ञानीहरू थिए उनीहरूले पुरुषमय देख्न थाले। कुन बेलासम्म दुई दण्ड धरी भनेर चाहिँ नि हजुरको 2 घडी भनेको छ। 2 घडी भनेपछि लगभग 1 घडीमा 24 मिनट हुन्छ क्या र 24 मिनट भने 24 दुना 48 मिनट। 48 मिनटको समय चाहिँ लगभग यहाँ यस्तो प्रकारले यो कामदेवले चाहिँ सारा ब्रह्माण्डलाई प्रभाव पार्यो भनेर यसरी लेख्नुभयो। र अब कसले चाहिँ लेख्न सकेन, कसलाई चाहिँ प्रभाव पारेन भनेर भन्दाखेरिमा त तुलसीदास त्यहाँ रोकिनु भएछ। एउटा अर्को यस्तो विशेषता के छ भने त्यहाँ मुनतिरपट्टि आएको चाहिँ दोहामा रहेपछि सन्त तुलसीदास त्यहाँ लेख्न छोड्नुभयो, त्यत्तिकै रह्यो। स्वयं हनुमानजीले आएर चाहिँ नि के लेखिदिनु भएछ त्यो चौपाईमा भने लेख्नु भएन, तुलसीदास रोकिनु भयो त्यसपछि कति दिनसम्म। अनि हनुमानजीले आएर चाहिँ जसलाई रघुवीरको कृपा भयो, जसलाई भगवान रामको कृपा भयो तिनीहरूलाई चाहिँ नि यो कामदेवले कुनै प्रभाव पार्न सकेनन् भनेर चाहिँ यस्तो प्रकारले त्यो लेख्नु भयो। र यसरी सन्त तुलसीदासको यो कृति अगाडि बढ्दै गयो। र अब भगवान शङ्कर र पार्वतीको विवाहको कुरा भयो। र यो विवाहको कुरा अब हामीहरूलाई लगभग शिवपुराण सुनिसकेको हुनाले र सामान्यतया स्वस्थानी महाकथामा पनि स्वस्थानी पुराणमा पनि हामीले सुनिरहेको हुनाले यसमा त्यति धेरै कुराहरू नगरौँ। तर जे होस् यो विवाहमा भगवान शङ्करले एउटा के राख्नुभयो भन्दाखेरिमा जुन भूत प्रेत पिशाचहरू जे छन् यिनीहरूलाई अरू कसैले पनि मानेका थिएनन्, यिनीहरूलाई कसैले निमन्त्रणा गरेका थिएनन् भने आज मेरो विवाहमा चाहिँ यिनीहरूलाई पनि सम्मान दिने, यिनीहरूलाई पनि मान्ने भनेर भद्राश्व, केतिमाल, किङ पुरुष जुन वर्षहरू जुन हामीले कुरा गरेका थियौँ अस्ति भागवत दर्शनको कुरा गर्दाखेरिमा यी सारा वर्षहरूमा रहेका सम्पूर्ण भूत प्रेतहरू पनि के भयो त निमन्त्रित भएर भगवान शङ्करको विवाहमा आए भन्ने किसिमको कुरा लेख्नुभयो। र शिवै शम्भु गण करहि सिंगारा, त भगवान शङ्करलाई सिंगार पटार गर्नको लागि देवदेवताहरू चाहिँ अगाडि बढेका थिए। तर त्यतिखेर चाहिँ के त भने शम्भुगण भूत प्रेत पिशाच आफै अगाडि बढे। हाम्रो महाराजलाई चाहिँ आज हामी चाहिँ सिंगार
पठार गर्छौँ भनेर भूत प्रेतहरूले चाहिँ आफ्नो तरिकाले भगवान शङ्करको सिँगार पटार गरेर यस्तो प्रकारले विवाह भयो भन्ने किसिमको कुरा गरियो। त त्यो विवाहको बारेमा जसले सुन्छ त्यहाँनिर भगवान तुलसीदासले सन्त तुलसीदासले के लेख्नुहुन्छ भनेदेखि जसले भगवान शङ्कर र पार्वतीको यो विवाहको छोटो चर्चा पनि गर्छ भने त्यहाँ साँच्चै मङ्गल हुन्छ भनेर चाहिँ त्यो श्रुति फल पनि यहाँनिर बताउनु भएको छ कि तुलसीदासले। त्यसको जे होस् भयो र जे होस् भगवान शङ्कर र पार्वतीको विवाह भयो। त्यसपछि भगवान शङ्करको गृहस्थ बडो राम्रोसँग रह्यो र एउटा कुरा यो कतिपय कुराहरू रिफरेन्सको रूपमा चाहिँ मैले किताबै चाहिँ त भनिनँ, मैले अहिले निवेदन गरिसकेँ। सन्तहरूबाट सुनेको कुरा म पनि भगवान रामले विश्वामित्रबाट सुनेको कुरा फेरि चाहिँ नि अन्त गएर भन्नु भए जस्तै सन्तहरूबाट सुनेको कुरा हजुरहरूले पनि सुनेको हुनुपर्छ। नसुनेको भए पनि मैले चाहिँ नि सुनेको कुरा म हजुरहरूलाई भन्छु के भनेदेखि यो जुन हाम्रो पिता माता काका काकी मामा माइजू छोरा भतिजा भन्ने जुन यो नाता गोता छन् यी सबै नाता गोताको सुरुवात गर्ने भगवान शङ्करले कि भगवान शङ्करको चाहिँ नि गृहस्थपछि भगवान शङ्करले चाहिँ जुन जुन विवाह गर्नुभयो घर बसाल्नु भयो त्यसपछि के त भन्दाखेरिमा उहाँहरूको छोरा मतलब षट्वदन भनेको मतलब कुमार गणेशको चाहिँ जन्म भएको कुरा अनि बाबु आमा छोरा छोरी नाति नातिनादेखि लिएर हरेक जुन चाहिँ यो हाम्रो चाहिँ जुन संस्कार छ नि संस्कारमा हाम्रो जुन नाता गोता छ यो संस्कारलाई सिस्टेमेटिक ढङ्गले आज हाम्रो सनातनमा चाहिँ नि यो अगाडि बढाउने चाहिँ नि भगवान शङ्कर नै हुनुहुन्छ। त्यसैले हामी भगवान शङ्करका साह्रै ऋणी छौँ भन्ने किसिमको कुरा चाहिँ नि सन्तहरूले चाहिँ नि सन्तहरूको यस्तै सत्सङ्गमा चाहिँ नि मैले सुनेको कुरा यहाँहरूलाई मैले निवेदन गरेँ। त्यसपछि भगवान शङ्करको गृहस्थ असाध्यै राम्रोसँग चल्दै गयो अनि तारकासुरलाई पनि अब कुमारले चाहिँ नि गणेशले मिलेर मार्नुभयो र देवताहरूले पनि सबै सुख पाए भन्ने किसिमको कुरा भएपछि अब पार्वती चाहिँ नि के भन्नुहुन्छ भनेदेखि बडो खुसी साथ चाहिँ नि अघिल्लो जन्ममा आफूले गरेका भुलहरूलाई सम्झिनु भएको छ र अनि अघिल्लो जन्ममा आफूले गरेको भुललाई उहाँले सम्झिनु भएको छ र अग्निमा गएर चाहिँ नि आफूले चाहिँ नि पहिला सतीको अवस्थामा अग्निमा गएर देह चाहिँ नि आफ्नो जलाउनु भएको कुरा हामीले चाहिँ सुनेको थियौँ पढेको थियौँ र चाहिँ सन्त तुलसीदासले त्यही कुरा लेख्नु भएको छ। किन अग्निमा जानुभयो त भन्ने सन्दर्भमा सन्तहरूले के भन्नुहुन्छ भने सीता अग्निमा चाहिँ नि जब रामले चाहिँ नि सीतालाई अग्निमा चाहिँ नि राख्ने भएको थियो अनि अग्निमा सीतालाई राख्नु भएको कारणले गर्दाखेरिमा सीतासँग चाहिँ नि त्यो माफ माग्नको लागि पार्वती के मतलब सती चाहिँ नि के भने अग्निमा गएर चाहिँ नि आफ्नो शरीर छोड्नुभयो भन्ने किसिमको कुरा पनि सन्तहरूले गर्नुभएको छ। जे होस् अब पहिला भइरहेको त्यो पहिला आफूले गरेको भुलको बारेमा पार्वतीलाई बोध भयो। त्यसपछि अब भगवान शङ्कर जब ध्यान गरेर बस्नु भएको थियो भनिन्छ बैठेक सोह कामरी भुकैसे हरे शरीर शान्त रस जैसे भनेर चाहिँ तुलसीदासले हुनुहुन्छ। शान्त रस जसरी बस्छ त्यसै गरेर चाहिँ नि भगवान शङ्कर बस्नुभयो भनेछ। यहाँनिर रसको कुरा आयो। यो रस चाहिँ के हो भन्नु होला भनेदेखि हजुरहरू कतिलाई थाहा होला कतिलाई थाहा छैन। यो खास साहित्यको शब्द हो। जसरी हाम्रो जिब्रोले चाहिँ नि लिने रसहरू चाहिँ नि 6 वटा छ। मधुर अम्ल कवन लवण कटु कषाय तिक्त भेदात षड्विध रस भनिन्छ संस्कृतमा। त्यो भने मधुर मिठो अमिलो नुनिलो पिरो तितो टर्रो यो स्वाद चाहिँ नि केले लिन्छ भन्दा हाम्रो जिब्रोले लिन्छ। जिब्रोले स्वाद पाउँछ। तर हृदयले स्वाद लिने चाहिँ नि कुरा के भने 9 वटा रस छ अरे के हृदयले लिने स्वाद रस चाहिँ नि 9 वटा छ। त्यो 9 वटा रस चाहिँ के भन्नु होला भने श्रृंगार हास्य करुण रौद्र वीर भयानक विभत्स शान्त अद्भुत यति नवरस बुझ। साहित्यकार विश्वनाथले लेख्नुहुन्छ यस्तो। त ती 9 वटा रसले हामीलाई चाहिँ नि परितृप्त गराइरहेको हुन्छ। जस्तो एउटा उपन्यास हामीले पढ्यौं भने त्यो एउटा उपन्यास पढ्दै पढ्दै जाँदाखेरिमा त्यहाँ कतिपय ठाउँमा रुन मन लाग्ने हुन्छ। कतिपय ठाउँमा रुन मन लागेर चाहिँ नि आँसु पुस्दै पुस्दै फेरि चाहिँ नि हामीहरू पढिरहेका पनि अवस्था आउँछ। हजुरहरूले त्यो गुरुप्रसाद मैनालीको कर्तव्य कथा पढ्नु भएको छ कि छैन मलाई थाहा छैन। मैले पढेको छु। पहिलोचोटि पढ्दाखेरिमा त मैले पढ्दै पढ्दै आँखा यसो आँसु पुस्दै रुँदै अनि फेरि पढ्दै आखिर थियो हो त्यो के भने त्यो रस हो के त्यो करुण रस हो। त यहाँनिर करुण रस त्यसरी चाहिँ रुन मन लाग्ने त्यस्तो किसिमको ठ्याक्कै हृदयमा छुनी चाहिँ जुन रचना छ त्यसलाई चाहिँ के भनिन्छ भन्दा करुण रस भयो।
अब हामीले सिनेमा हेर्दाखेरिमा नायक नायिकाको नृत्य रमाइलो त्यहाँको चाहिँ त्यो सिनहरू यताउति हेर्दा जुन देखिन्छ त्यो चाहिँ श्रृङ्गार रस भयो। हास्य रस भनेको अब हामीले त्यो कमेडियन फिल्महरू हेर्छौँ, त्यो अब हाम्रो चाहिँ नेपालीमै चाहिँ विभिन्न छन्, त्यो चाहिँ हास्य रस भयो है, श्रृङ्गार हास्य करुण। रौद्र भनेको अब त्यही फिल्म नै हेर्दाखेरि त्यो फिल्मलाई पनि एउटा काव्य मानौँ न, त्यहाँनिर चाहिँ आएर चाहिँ त्यो एकदमै कुट्छ पिट्छ र चाहिँ त्यो गर्दाखेरिमा रिस उठ्छ यताउति हुन्छ, त्यो बदमासले भनौँ न त्यो भिलेनले चाहिँ त्यो गरेर त्यस्तोलाई हामीले चाहिँ रौद्र रस भन्छौँ। त यसरी चाहिँ तपाईँको 9वटा रसहरू चाहिँ हुन्छ साहित्यमा। त यहाँनिर तुलसीदासले चाहिँ नि के भन्नुहुन्छ भनेदेखि ती 9वटा रसहरू मध्येमा भगवान शङ्करले मानव शान्त रस जस्तो भएर चाहिँ नि शान्त रसको मूर्तिमान रूप लिएर बस्नु भयो जस्तो गरेर बस्न थाल्नु भयो। शान्त रस चाहिँ के हो त भन्दाखेरिमा हामीलाई आनन्द दिने एक प्रकारको रस, जस्तो अति सुन्दर मानव जीवन यो तुलसी हाम्रो धरेन्द्र कोइराला लेख्नुहुन्छ, हाम्रो जीवनलाई चाहिँ नि अलिकति प्रेरणा दिने खालको कुरा लेख्नुहुन्छ। अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक अरे भन्नुहुन्छ नि त तुलसी के धरेन्द्रले त के भन्नुहुने, काव्य सुधा रसपान गर्यौँ भने पनि हाम्रो जीवन चाहिँ केही सार्थक हुन्छ। जस्तो अहिले हामीले चाहिँ तुलसीदासको चाहिँ यो सन्त साहित्यको अहिले वास्तवमा एक प्रकारले अध्ययन गरिरहेका त हो नि, अध्ययन गरेको कुराहरू नै चाहिँ गरिरहेको, यो यसबाट जीवन सार्थक हुन्छ। अब यो मात्रै भएन, हाम्रो चाहिँ अब आइतबार भगवत गीताको कुरा त्यो काव्य रस नै लिइरहेको हौँ, सोमबार हामीले चाहिँ अब भागवत दर्शनको चाहिँ कुरा गरिरहेछौँ, त्यो काव्य रस नै लिएका हौँ। त जे होस्, यसरी जीवनलाई सार्थक बनाउनको लागि काव्य रस पान गर्नुपर्छ भनेर हाम्रो धरेन्द्र कोइरालाले भन्नुभएको छ। त भगवान शङ्करले त्यसै गरी शान्त रस जस्तै गरेर चाहिँ नि शान्त रसले मूर्तिमान रूप धारण गरे जस्तो गरेर शान्तिसँग बस्नुभयो समाधिमा। त भगवती पार्वतीले के गर्नुभयो त भनेदेखि त्यसपछि गएर पहिलो जन्ममा गरेका भुलहरूलाई चाहिँ याद गरेर अब चाहिँ केही जान्नु पर्यो भनेर उहाँले चाहिँ सोध्न थाल्नुभयो। विश्वनाथ मम नाथ पुरारी त्रिभुवन महिमा विदित तुम्हारी भनेर, हे नाथ तपाईँ विश्वका नाथ हुनुहुन्छ, तर जे होस् भगवत कृपाले गर्दा मेरो तपस्याले गर्दा हजुर मेरो चाहिँ स्पेशल नाथ हुनु, फेरि हजुर विश्वको नाथ हुँदा हुँदै पनि मेरो नाथ हुनुहुन्छ, हे नाथ मलाई चाहिँ नि अब सबै कुरा बताइदिनुहोस् भनेर चाहिँ उहाँले जुन प्रश्न सोध्नु भयो, जुन चाहिँ नि मैले पहिले चाहिँ नि हजुरले बताउँदै चाहिँ जुन सोध्ने विश्वास गरिन त्यसको फल मैले पाएँ, अब मलाई चाहिँ त्यसको त्यो तत्त्वको बारेमा बताइदिनुहोस्, जुन बेला पहिला चाहिँ नि हजुर हामीले जुन दर्शन गरेका थियौँ भनेर चाहिँ नि पार्वतीले त्यस्तो प्रकारले सोध्नु भएपछि भगवान शङ्करले अब त्यहाँनिर बडो चाहिँ नि हामीले भागवत दर्शनमा जब चाहिँ परीक्षित महाराजले सुकदेवलाई प्रश्न सोधेपछि सुकदेवजी महाराजले चाहिँ नि द्वितीय स्कन्धको पहिलो दोस्रो तेस्रो अध्यायसम्ममा त्यो भागवतको पृष्ठभूमि ध्यानका विधिहरूको स्थूल शरीर र सूक्ष्म शरीरको बारेमा, अनि हामीहरूले कुन कुन कामनाको लागि कुन कुन देवताहरूको चाहिँ नि कामना गर्न सक्छौँ, मतलब आराधना गर्न सक्छौँ, हाम्रा इच्छाहरूको कुन कुन पूर्तिको लागि हामीले कुन कसको आराधना गर्न सक्छौँ भन्ने किसिमको कुरा चाहिँ नि सुकदेवजी महाराजले चाहिँ नि भागवतको पहिलो दोस्रो तेस्रो द्वितीय स्कन्धको 3टा अध्यायमा व्याख्या गर्नुभएको छ। त्यसमा चाहिँ नि अमूर्त व्याख्या गर्नुभएको छ सुकदेवजीले। त यहाँनिर तुलसीदासले पनि आफ्नो त्यो साहित्यमा त्यहाँ भागवतमा भएका कुराहरूलाई आफ्नो भाषामा लेख्नु भएको छ कि त्यहाँ कसरी भन्नु होला भनेदेखि, जसरी चाहिँ नि बिनुपद चलहि सुनहि बिनु काना कर बिनु करम करहि विधि नाना आनन रहित सकल रस भोगी बिनु बानी बक्ता बड जोगी भनेर परमात्माको चाहिँ त्यो रूपलाई बिनु पद चलै सुनाइ बिनु काना, जो चाहिँ नि के भने पद छैन गोडा छैन तर पनि के भइरहेछ सारातिर ऊ हिँडिरहेको छ हैन, पद बिनु पदलाई सुनाइ बिनु, जसको कान छैन कान नहुँदै पनि सुनिरहेको छ भनेर भगवानको त्यो स्वरूपको बारेमा जुन व्याख्या गर्नुभएको छ भागवतमा जुन व्याख्या गरिएको थियो संस्कृतमा त्यही कुरा त्यहाँ लेख्नुभयो। त्यसै गरी भन्नुहुन्छ के भनेदेखि यो जुन हरिकथा जिनहरि कथा भगवान चाहिँ तुलसीदासले लेख्नु भएको छ, जिनहरि कथा सुनि नहि काना श्रवण रन्ध्र अहि भवन समाना लोचन अनि नयन निसन्त दरस नै देखा
लोचन मोर पंख करी लेखा। के भन्नुहुन्छ भने जुन कानले भगवानको कथा पार्वतीलाई अब त्यहाँ भगवान शङ्करले भन्न थाल्नु, हे पार्वती तिमीले गजब राम्रो प्रश्न सोध्यौ। धन्य धन्य गिरिराज कुमारी तुम सम नहीं को उपकारी पुछ्यौ रघुपति कथा प्रसङ्गा सकल लोक जग पावनी गङ्गा भनेर पहिला नम्बर भगवती पार्वतीकै चाहिँ के भने प्रशंसा गर्नुभयो। हे पार्वती जसरी गङ्गा नदीले सबैलाई चाहिँ नि नुहाउने स्नान गर्ने आचमन गराएर पवित्र गर्छिन्, त्यसै गरी तिमीले सोधेको कथाले प्रसङ्गले म जे बताउँछु त्यो कुराले चाहिँ सुनेको कारणले गर्दाखेरिमा सबै लोकलाई चाहिँ नि के हुन्छ पावन हुनेछन्। जहाँ गङ्गा पुगेकी हुन्नन्, जहाँ जसले गङ्गाबाट को स्नान गर्न पाउँदैनन् तिनीहरूले पनि यो कथा रूपी गङ्गा पान गरेको कारणले मुक्ति हुन्छन्। त्यसैले तिमी धन्य छेउ पार्वती भनेर भगवान शङ्करले पहिला प्रशंसा गर्नुभयो। अनि बताउँदै जानुभयो कि के भन्नुहुन्छ भने अनि बताउनु, हे पार्वती जसले भगवानको कथा सुन्दैन, हरिको कथा सुन्दैन, त्यो हरिको कथा सुन्न मन नपराउने कान कान होइन सर्प बस्ने पाल हो भनेर त्यहाँनिर भन्नुभयो। अनि त्यसै गरी भन्दै जानुहुन्छ के भने लोचन आँखा जुन छ त्यो आँखा पनि के आँखा जसले हरिको त्यो मन्दिरमा जाँदैन र चाहिँ भगवानको चाहिँ दर्शन गर्दैन, त्यस्तो किसिमको आँखा नभएर त्यो के हो भने मोर पंख भनेको मयूरको पंखमा भएको आँखा जस्तै हो। अनि त्यसै गरी भन्नुहुन्छ जानेर पनि भगवत कथाको बारेमा रुचि राख्दैन र बोल्न पनि खोज्दैन र सुन्न पनि खोज्दैन भने त्यो जिब्रो त दादु र जीव समान भनेर भ्यागुत्वको जिब्रो जस्तै हो भनेर यस्तो प्रकारले भगवान शङ्करले पनि त्यहाँनिर के गर्नुभयो त भने लेख्नुभयो, मतलब भन्नुभयो पार्वतीलाई। उतातिर सुकदेव व्यासजीले भागवतमा भन्नुभएको जुन कुराहरू छ यहाँनिर भगवान शङ्करले पार्वतीलाई त्यही कुरा चाहिँ नि बताउँदै हुनुहुन्छ। उता व्यासजीले लेख्नु भएको कुरा परीक्षित महाराजलाई चाहिँ सुकदेवले जसरी चाहिँ सुनाउँदै हुनुहुन्छ त्यसै गरी चाहिँ यहाँनिर भगवान शङ्करले चाहिँ पार्वतीलाई सुनाउनुहुन्छ। यसरी चाहिँ यहाँनिर एकदम यसको चाहिँ सामञ्जस्य मिलाइएको छ। र यसरी भन्दै जानुभयो र अनि भन्नुभयो के भनेदेखि राम जन्म के हेतु अनेका परम विचित्र एक ते एका जन्म एक दुई कौ बखानी सावधान सुनु सुमति भवानी भनेर चाहिँ नि यसरी राम जन्मका धेरै धेरै कारणहरू छन्, ती धेरै कारणहरू मध्ये म एक दुईटा कहानी तिमीलाई बताउँछु भनेर चाहिँ नि त्यो बताउन थाल्नुभयो। र त्यो इतिहास पुराण भागवतका कुराहरू नै ल्याउनु भयो। फेरि यहाँ पनि भगवान शङ्कर के भन्नुहुन्छ भनेदेखि द्वारपाल हरि के प्रिय दो जयरु विजय जान सबको विप्र सापते दुनौ भाइ तामस असुर देह तिन पाई। ल्याउनु भयो भगवान शङ्करले पार्वतीलाई के भन्नुहुन्छ भनेदेखि श्रीमद् भागवतमा विदुरजीलाई मैत्रेयले चाहिँ जुन सृष्टिको कुरा त्यो जय विजयको कुरा जुन बताउनु भएको थियो नि तृतीय स्कन्धमा, यो मनु र शतरूपाको चाहिँ नि सृष्टि मतलब उत्पत्ति भइसकेपछि अब सृष्टि गर्ने के गरी कुन ठाउँमा भन्दा पृथ्वीको चाहिँ नि अब यसरी लगेको छ, रसातलमा पुर्याइएको छ। अब यो यसरी कश्यपका चाहिँ नि यसरी यो हिरण्यकशिप र हिरण्याक्ष जुन थिए भन्ने कुरा भागवतमा जुन आउँछ प्रसङ्ग मिलाएर भन्ने कुरा, त त्यो कुरा चाहिँ नि यहाँ भगवान शङ्करले पार्वतीलाई त्यहाँनिर भन्नुभयो के भने विप्रश्रापते दुनौ भाइ, भगवान हरिका द्वारपाल जो जय र विजय जो थिए ती दुई जय र विजयलाई श्राप पर्यो। विप्रश्राप भनेको सनत कुमार आदि ती ऋषिहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि श्राप दिनुभएको थियो। किनभने कुनै बेलामा भगवानको अब उहाँहरू त सधैँभरि कुमार, सधैँभरि सानो, सधैँभरि चाहिँ नि 12 वर्षे जस्तो, त त्यस्तो प्रकारको व्यक्तित्वहरू हुनुहुन्थ्यो। भगवानकोमा जानलाई उहाँहरूलाई कुनै रोकटोक हुनु हुँदैन थियो। जाँदाखेरिमा जय विजयले रोकिदिएको कारणले तामस देह तुम तिन पाइ भनेको तामस तिमीहरूको स्वभाव तामस रहेछ, त्यसैले चाहिँ नि तिमीहरू यस्तो हौ भनेर श्राप दिनुभएको कारणले गर्दा कनक कशिपुहरू हाटक लोचन भनेर चाहिँ नि तुलसीदास यसरी लेख्नुहुन्छ। र एउटा यो चाहिँ नि यो कारणले गर्दाखेरिमा ती दुई भाइ चाहिँ नि जय अरु विजय चाहिँ नि यसरी राक्षस भएर जन्मे
तिनीहरूलाई उद्धार गर्नको लागि भगवान राम चाहिँ नि आउनु परेको छ। तिनै चाहिँ नि फेरि पछि अर्को जन्ममा के भयो त भन्दा रावण कुम्भकर्ण भए भन्ने किसिमको कुरा त्यहाँनिर एउटा ल्याउनु भयो, एउटा प्रसङ्ग त्यो ल्याउनु भयो। अर्को राम जन्मकै हेतु अनेका भनेर अरू थुप्रै चाहिँ नि कुराहरू भन्ने सन्दर्भमा उहाँले चाहिँ नि के भन्नुभयो त स्वयम्भुव मनु अरु शतरूपा तिनते भई नर सृष्टि अनुपा भनेर त्यो प्रसङ्ग पनि ल्याउनु भयो। त्यहाँ त्यो स्वयम्भू मनु र शतरूपाका कुराहरू ल्याउनु भयो। तिनै स्वयम्भू मनु र शतरूपाले पछि गएर चाहिँ भागवत दर्शनमा स्कन्द 8 मा चाहिँ स्वयम्भुवस्य गुरुर वंशोयम विस्तरात् श्रुत यत्र विश्वसृजान सर्गान मनुन अन्यान वदस्वन। त्यहाँनिर राजा परीक्षितले चाहिँ नि मैले चाहिँ नि स्वयम्भू मनुको बारेमा सुनि, अब अरू बताउनुहोस् भनेर जुन प्रसङ्गको कुरा ल्याउनुहुन्छ त्यो अष्टम स्कन्धमा ती चिजहरू चाहिँ नि यहाँनिर रामचरितमानसमा ल्याउनु भनेपछि यसो रहेछ। रामचरितमानसलाई हामीले माथिदेखि मतलब सुरुदेखि अन्त्यसम्म सिस्टेमेटिक ढङ्गले चाहिँ यदि अध्ययन गर्ने हो र पढ्दै जाने हो भनेदेखि नाना पुराण निगमागम सम्मतम यद रामायणे निगदितम क्वचिदन्यतोपि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्ध मति मञ्जुलमा तनुति। नाना पुराण निगम उपनिषद हैन सब ग्रन्थहरू चाहिँ नि हामीहरूले त्यहाँनिर सुन्दा रहेछौँ भन्ने किसिमको कुरा गर्नुभयो। अनि त्यसै गरी भन्दै जाँदाखेरिमा के त भन्नु भने भगवान शङ्करले के भन्नुहुन्छ भनेदेखि जब जब होई धर्म के हानि बाढै असुर अधम अभिमानी तब तब प्रभु धरी विविध शरीरा हरै कृपा निधि सज्जन पीरा। क्या मजा लेख्नुहुन्छ भन्नु होला भनेदेखि भगवत गीतामा भगवान कृष्णले चाहिँ भनेको कुरा। अब भगवत गीता सुनिम अब फेरि हामीले हेर्नु न भगवत गीतामा चाहिँ भगवान कृष्णले चाहिँ अर्जुनलाई भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो चाहिँ नि जुन भगवत गीता सुन्दै थियौं त्यो भगवत गीता चाहिँ नि त्यहाँनिर भगवान कृष्ण र अर्जुनको संवादको रूपमा रहिरहेको छ भने त्यही चिजलाई चाहिँ भगवान शङ्कर र पार्वतीको संवादको रूपमा हामी यहाँ मानसमा हेर्छौँ। जब जब होई धर्म कै हानि बाढै असुर धम अभिमानी तब तब प्रभु धरी विविध शरीरा हरै कृपा निधि सज्जन पीरा। त कुरो के भने भगवानले के भन्नुहुन्छ यहाँनिर भने अब अलिकति थोरै चाहिँ नि यो सबै कुराको तुलसीदासले चाहिँ व्याख्या गर्नुभएको हुनाले हामीले पनि थोरै दर्शन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यदा यदा मतलब भगवान कहिले कहिले आउनुहुन्छ, कुन कुन रूपमा आउनुहुन्छ, कस्तो कस्तो रूपमा आउनुहुन्छ भन्ने कुरा भगवत गीताको 6, 7, 8 नम्बरको श्लोक छ। भगवत गीताको अध्याय 6 के अध्याय 4 को 6, 7, 8 का चाहिँ ती सूत्रहरू जुन छन् ती सूत्रहरू चाहिँ यहाँ भगवान शङ्करले पार्वतीलाई बताउनु भएको छ। त परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर चाहिँ जुन भगवानले भन्नुभएको छ। त युग युगमा चाहिँ नि कहिलेकाहीँ कुनै कुनै अवतार चाहिँ नि परित्राणाय साधूनां साधुहरूको रक्षाको लागि आउनु भएको छ। जस्तो साधुहरूको रक्षाको लागि आएको अवतारहरू यसो हेर्दाखेरिमा मत्स्य अवतार, मत्स्य अवतारले त्यहाँ कुनै अरू चाहिँ कसैलाई विनाश पनि गरे हुँदैन अनि केही गरे केवल साधुको रक्षा भनेपछि सप्तर्षिहरूको रक्षा गर्ने, बिउ बिजनहरूको रक्षा गर्ने कुराहरू त्यहाँनिर भएको छ। अनि अर्को चाहिँ नि जस्तो कच्छप अवतारमा पनि अब साधुहरूको रक्षा गर्ने हिसाबले त्यहाँनिर कच्छप अवतारले पनि अरू केही पनि गर्नु हुँदैन, खालि समुद्र मन्थन गर्नको लागि उहाँ एउटा माध्यम बनिदिनु भएको छ। परित्राणाय साधुना अब विनाशाय च दुष्कृता विनाश दुष्टहरूको विनाश गर्नको लागि अवतार के भएको छ भनेदेखि झट्ट हेर्दाखेरिमा नृसिंह अवतार चाहिँ नि त्यहाँनिर देखिन्छ। अनिखेरि परशुराम अवतार, परशुराम अवतार र चाहिँ नृसिंह अवतार चाहिँ विनाशाय च दुष्कृता परित्राणाय साधुनाम एउटा साधुहरूको रक्षाको लागि भएको छ, अर्को दुष्कृता दुष्टहरूको विनाशको लागि भएको छ। अनि अर्को चाहिँ नि धर्म संस्थापनार्थाय अर्को अवतार चाहिँ के धर्मको संस्थापन गर्नको लागि। जस्तो अब धर्मको संस्थापन गर्नको लागि को अवतार भयो भन्नु होला भने व्यास अवतार,
व्यास अवतारबाट चाहिँ त्यत्रो चाहिँ धर्म ग्रन्थहरू चाहिँ सबै पुनर्जीवित भएर चाहिँ आज हामीले चर्चा गर्न पाइरहेका छौँ, अध्ययन गर्ने र सुन्ने सुनाउने यस्तो चाहिँ सत्सङ्ग गर्ने मौका पाइरहेका छौँ व्यास अवतार भएकै कारणले गर्दा। नारद अवतार पनि यो धर्म संस्थापनार्थ माने धर्मको संस्थापन गर्नको लागि भइरहेको छ। किनभने उहाँले उपदेश दिनुहुन्छ, कहिले वाल्मीकिलाई उपदेश दिनुहुन्छ, कहिले व्यासलाई उपदेश दिनुहुन्छ, कहिले चाहिँ प्रहलादलाई, कहिले ध्रुवलाई, होइन, धर्म संस्थापनार्थ आयो। अनि भगवान राम र भगवान कृष्ण मात्रै त्यस्तो अवतार हो जुन चाहिँ के भने यी तीनटै काम गर्नलाई के परित्राणाय साधुना विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवत गीतामा भएका यी चिजहरू चाहिँ नि हामीलाई यहाँनिर तुलसीदासले भगवान शङ्कर र पार्वतीको संवादको रूपमा यहाँनिर राख्नुभयो। र अनि त्यसपछि राम जन्म के हेतु अनेका भनेर उहाँले चाहिँ राम जन्मको धेरै धेरै कारण छन्, तीमध्ये एक दुईटा कारण म बताउँछु भनेर थोरै कारणहरू चाहिँ बताउनु भयो। त थोरै कारणहरू मध्येमा भन्नुहुन्छ भगवान शङ्कर, नारद श्राप दिन्न एक बारा कल्प लगित एक अवतारा भनेर एउटा कल्प चाहिँ नि नारदले चाहिँ नि यसरी श्राप दिनुभएको थियो भनेपछि गिरिजा चकित भई सुनि बानी नारद विष्णु भगत पुनि ज्ञानी के कारण श्राप मुनि दिन्ना का अपराध रमापति किन्ना। भगवती पार्वतीले के भन्नुहुन्छ भनेदेखि अरू अरू कुराहरू बताउँदाखेरिमा त भगवती पार्वती सुनि मात्रै रहनुभयो, तर भगवान शङ्करले नारदले एकचोटि चाहिँ नि एकचोटि भगवानलाई श्राप दिनुभएको थियो भनेपछि भगवती पार्वतीलाई बडो चाहिँ नि कौतूहल लाग्यो के। कस्तो कौतूहल लाग्यो भनेदेखि होइन के त्यस्तो अपराध गर्नुभएको थियो रमापतिले। यहाँनिर रमापति भनेर भन्नुहुन्छ, राम रमापति। यहाँ रमापति नाम चाहिँ नि तुलसीदासलाई साह्रै मन पर्दो रहेछ, किनभने उहाँले चाहिँ नि राम रमा उसले परशुरामले पनि भगवान रामलाई चाहिँ नि राम रमापति करधनु लेउ भनेर त्यहाँनिर त्यो परशुरामले पनि रमापति भन्नुहुन्छ। अनि यहाँनिर पार्वतीले पनि भगवान रामलाई चाहिँ नि मतलब भगवान विष्णुलाई रमापति भनेर सम्बोधन भएको छ, होइन। त का अपराध रमापति किन्ना भनेपछि नारद त भगवती पार्वतीको गुरु पनि हुनुहुन्छ, किनभने भगवती पार्वतीलाई त्यो तपस्या गरेर भगवान शङ्करसँग विवाह गराउनको लागि जुन रोल खेल्नु भएको छ नारदले गर्नुभएको थियो, त्यसैले उहाँले आफूलाई गुरु मान्नुहुन्छ। मतलब नारदलाई पार्वतीले गुरु मान्नुहुन्छ। आफ्नो गुरुलाई भन्दा गुरुले त्यत्तिकै श्राप दिनु भएको छैन के का अपराध रमापति किन्ना, रमापतिले के अपराध गर्नुभयो अनि फेरि मेरो गुरुलाई चाहिँ रमापतिलाई यानि भगवानलाई चाहिँ श्राप दिनुपर्ने बाध्यता आयो भनेर त्यहाँनिर सोध्नुहुन्छ। त्यसो भएपछि भगवान शङ्करले त्यहाँनिर फेरि एउटा पुरानो एउटा इतिहास बताउनुहुन्छ। त्यो इतिहासमा चाहिँ के भने नारद मुनिलाई श्राप परेको थियो कि उहाँ एक ठाउँमा बस्न नसक्ने, ध्यान गरेर बस्न नसक्ने, उहाँलाई चाहिँ त्यो ठाउँले प्रभाव पार्ने, उहाँले चाहिँ त्यो जित्न नसक्ने, मायालाई जित्न नसक्ने, त्यस्तो प्रकारको चाहिँ उहाँलाई श्राप परेको थियो। तर भगवानको ध्यान यस्तो गर्नुभयो कि नारदले उहाँलाई चाहिँ त्यसले कुनै प्रभाव पारेन। उहाँको चाहिँ पुरा एकचोटि उहाँले चाहिँ त्यो आश्रम एकदमै परम पवित्र आश्रममा बसेर राम्रोसँग उहाँले ध्यान लाग्यो। राम्रोसँग ध्यान लागेपछि उहाँलाई चाहिँ त्यो ध्यान लागेको देखेर इन्द्रले कतै यो नारदले चाहिँ ध्यान गरेको यो चाहिँ तपस्या गरेको कतै मेरै राज्यलाई हो कि भनेर इन्द्रले धेरै षड्यन्त्र गरेर त्यहाँनिर डिस्टर्ब गर्न खोजेको हुन्छन्। त त्यति गर्दाखेरिमा पनि नारदलाई केही फरक नपरेको कारणले गर्दाखेरिमा नारदलाई असाध्यै अभिमान लाग्दो रहेछ। थोरै अभिमान लागेको कारणले गर्दा मलाई कुनै प्रभाव परेन अरू कुनैको, मैले राम्रैसँग ध्यान गर्न सकेँ, राम्रैसँग तपस्या गर्न सकेँ भनेर नारदले त्यस्तो किसिमले कुरा चाहिँ नि भन्न थाल्नुभयो। भगवान शङ्करकोमा गएर भन्न थाल्नुभयो कि शङ्कर मैले चाहिँ यस्तो, हे प्रभु मैले त यस्तो भयो त्यस्तो भयो भनेपछि भगवान शङ्करले के भन्नुभयो त भन्दाखेरि बार बार बिन बहु मुनि तोई जिमिय कथा सुनायौ मोई तिमी जनी हरि सुनाबहु कबहु चल्यौ प्रसङ्गा दुरायौ तबहु। मैले यो रामचरित मानसमा रहेको एउटा चिज चाहिँ यस्तो छ भनेर मात्र यो चाहिँ बताइरहेको हुँ। मतलब
भगवान तुलसीदासले यसरी लेख्नु भएको छ भनेर त भगवान शङ्करले नारदलाई सम्झाउने सन्दर्भमा कसो भन्नुहुन्छ भन्ने सन्दर्भमा तुलसीदासको शैली, तुलसीदासको त्यो पद लालित्य भने नि मैले, उहाँको चाहिँ त्यो शब्द सौन्दर्य, भगवान शङ्कर असाध्यै विनीत र एकदम कोमल भावमा असाध्यै करुणावान। भगवान शङ्कर त्यही त करुणा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। त्यत्तिकै भनेको होइन रहेछ। भगवान शङ्कर अत्यन्त करुणावान, असाध्यै करुणावतार। त नारदलाई चाहिँ नि आहा नारद तिमीले धेरै राम्रो उपलब्धि गर्यौ, धेरै ठुलो कुरो, तर म तिमीलाई एउटा कुरा बताउँछु, यी चिज भनिरहने चिज होइन। जुन के भने कहिलेकाहीँ हामीले कृपा भयो भने कतैबाट केही राम्रो भएको छ भने त्यो कुरा मलाई यस्तो भयो त्यस्तो भयो भनेर त्यो बताइरहनु चाहिँ होइन रहेछ। हाम्रो उज्जवल सरलाई मैले चाहिँ के निवेदन गरेको थिएँ भने उहाँले चाहिँ नि मसँग चाहिँ अन्तरङ्ग गफ गर्दाखेरि केही कुरा भन्नुभएको थियो, अनि मैले सरलाई चाहिँ नि यी चिजहरू चाहिँ भनिहाल्नु नहुने रहेछ सर, मैले पनि यस्तो यस्तो भने उहाँलाई मैले भनेको थिएँ। हाम्रो चाहिँ दुईजनाको मात्रै चाहिँ गफ हुँदाखेरिमा त यहाँनिर केही कुरा आफूलाई केही भएको छ भने त्यो सबै चाहिँ तुरुन्तै जुन समयमा पनि त्यो भनिहाल्नु हुँदो रहेनछ। त्यो भनेपछि फेरि हुने चिजहरू चाहिँ कता कता त्यो बाधा आउँदो रहेछ भन्ने कुरा मैले आफूले पनि अनुभूति गरेको कुरा भयो। त यहाँनिर भगवान शङ्करलाई गएर नारदले जम्मै चाहिँ भन्नुभयो त्यो मलाई केही प्रभाव परेन, यस्तो गरेँ मैले, यस्तो जितेँ भन्नु हो। त्यसपछि भगवान शङ्कर भन्नुहुन्छ बार बार बिन बहु मुनि तोही, हे मुनि म तिमीलाई एकदमै प्रेमपूर्वक भन्छु कि यो चिज चाहिँ नि तिमी कसैलाई पनि नबताऊ हेर। यदि कतै कतै गएर केही गरी प्रसङ्ग चलिहाल्यो भने पनि गोप्य राखेर यसलाई चाहिँ कुरा छलेर चाहिँ यताउति गर्नु भनेर चाहिँ यसरी भगवान शङ्करले चाहिँ नि विनीत एउटा चाहिँ नम्रता करुणावतार भएको कारणले त्यो बताउनु भएको रहेछ। त नारदजीलाई चाहिँ फेरि के लाग्यो भने ओहो मैले यस्तो जितेको कुरा प्रचार पो गर्नुपर्छ, भगवान शङ्कर मभन्दा भगवान शङ्करले पनि नसकेको कुरा मैले गर्न आँटेँ भनेर भगवान शङ्करलाई चाहिँ नि त्यो कतै ईर्ष्या पो लागेको हो कि भनेर नारदलाई त्यस्तो प्रकारको अभिमान लाग्यो। त त्यो अभिमान लागेको कारणले गर्दाखेरिमा उनी चाहिँ नि अब फेरि गएर वैकुण्ठमा पनि अब भगवान शङ्करले चाहिँ काहीँ नभन्नु भनेको झन् स्पेसली भगवान विष्णुकोमा चाहिँ जाँदै नजानु नि। फेरि जिमी यो कथा सुनायो भने तिमी जनी हरि सुनाबहु कहू, तिमीले हरिलाई भनेको विष्णुलाई त झन् कुनै हालतमा पनि नसुनाउनु नि भनेर यसरी भन्नुभएको थियो शङ्करले। त अब ओहो विष्णुलाई त गएर झन् नसुनाइ भएन भनेर यस्तो प्रकारले चाहिँ नि नारदजी जानुभयो र विष्णुलाई त्यो सुनाउनु भयो। अनि ए भनेर विष्णुजीले भन्नुभयो। अनि त्यसपछि विष्णुले चाहिँ त्यो मायाको चाहिँ एउटा सहर तयार गर्नुभयो र त्यहाँनिर विश्वमोहिनी शिलनिधि नाम गरेको राजा, शिलनिधि नाम गरेको राजाकै छोरी विश्वमोहिनी, उसको स्वयंवर हुन लागेको उसको त्यस्तो देख्नुभयो। अनि त्यहाँ गएर यसो चाहिँ हस्तरेखा हेरिदिने भन्ने हिसाबले नारदजी त ज्योतिषी पनि हुनुहुँदो रहेछ, किनभने पार्वतीको पनि पहिला हात हस्तरेखा हेर्नु भएको थियो। त्यहाँ गएर हस्तरेखा हेर्दाखेरिमा त्यो विश्वमोहिनीको हस्तरेखा हेर्दाखेरिमा के देख्नुभयो भने जसले उसँग विवाह गर्ने हुन्छ त्यो व्यक्ति कहिल्यै चाहिँ नि मर्न पनि नमर्ने, यस्तो सम्पन्न उस्तो सम्पन्न। अब त्यहाँ त्यो चाहिँ जुरा सारा भगवानमा हुने गुणहरू जम्मै भएको देखेपछि कसरी विवाह गर्ने भन्ने यस्तो प्रकारको चाहिँ सोच चाहिँ नारदजीलाई आयो। त्यसपछि उहाँ चाहिँ के त भने भगवान विष्णुकोमा जानुभयो भनेर त्यो कुरा गर्नुभयो र भगवान विष्णुकोमा गएपछि अब भन्नुहुन्छ के भने मलाई जस्तो गरेर हित हुन्छ त्यही गरिदिनुहोस् र तपाईँको रूप मलाई दिनुहोस् भनेर यसरी चाहिँ जानुभएको कुरा हामीलाई सब थाहा छ। यो त्यो प्रसङ्ग चाहिँ त्यहाँनिर ल्याउनु भयो र अनि यस कारणले चाहिँ नि अब नारदलाई चाहिँ अब भगवानले हित गर्नु परेको छ। फेरि अब साँच्चै चाहिँ उनले भने जस्तो गरिदियो भने त नारदजीको चाहिँ भ्रष्ट हुन्छन्। त्यसैले गर्दाखेरिमा बानरको रूप चाहिँ बनाइदिनु भएको कुरा आएको छ। अनि त्यही बानरको रूप बनाएर चाहिँ नि बनाइदिएको कारणले अब भगवान मतलब त्यो शिलनिधिको छोरी विश्वमोहिनीको विवाहमा चाहिँ नि नारद बानरमुख भएर जानुभयो। अनि त्यति नै बेला अब भगवानका चाहिँ नि शङ्करका चाहिँ नि गणहरू पनि त्यही आएका, ती कुराहरूलाई लिएर आएर थोरै इतिहास बताउनु भयो र त्यो विवाहलाई चाहिँ डिस्टर्ब गरिदिनु भएको छ भगवान विष्णुले। त यस्तो प्रकारले त्यो भएपछि नारदजीलाई पछि यसो हेर्दाखेरिमा त भगवानले आफ्नो रूप दिनुभयो होला भनेको त बानरको रूप बनाइदिनु भएको कारणले गर्दाखेरिमा भगवान प्रति रिस उठेर
नारदले चाहिँ नि भगवान विष्णुलाई के गर्नुभयो त श्राप दिनुभयो कि म जसरी एउटा आज विवाहको लागि एउटा केटीको लागि म अहिले जसरी तडपिनु परेको छ त्यसै गरेर तिमी पनि तडपिनु परोस्, तिमीलाई पनि पत्नी वियोग हुनु परोस् भनेर यस्तो प्रकारले नारदले एक बार श्राप दिएको थिए भन्ने किसिमको कुराहरू ल्याउनु भयो। यो कथा अब शिवपुराणमा पनि छ र भगवान शङ्कर र पार्वतीको संवादको रूपमा राम अवतार हुनुको कारण मध्येमा एउटा यो कारण हो भनेपछि विभिन्न कारणहरू मध्येमा यो चाहिँ कारण सुन्न मन लाग्यो। नारदले चाहिँ किन श्राप दिनुभयो, नारदले किन श्राप दिनुभयो विष्णुलाई भनेर जुन पार्वतीले स्पेशल सोधेको कारणले गर्दाखेरिमा यो कथाको प्रसङ्ग ल्याउनु भयो र अनि यसरी चाहिँ के भन्नु होला भनेदेखि भगवान विष्णुको श्रापको कारण मतलब विष्णुलाई चाहिँ नारदले श्राप दिनुभएको कारणले गर्दाखेरिमा अब रामको अवतार भएर आउनु पर्यो भन्ने किसिमको कुरा चाहिँ नि यहाँनिर पार्वतीलाई गर्नुभयो भन्ने कुरा हामीले यहाँसम्म गऱ्यौँ र यसरी नै चाहिँ अब हाम्रो समय कति भयो, अब आजलाई चाहिँ यो प्रसङ्ग गरौँ। भोलिबाट चाहिँ नि अब हाम्रो अर्को दिनबाट चाहिँ नि अवधपुरीतिर पुगेर अनि हामी चाहिँ यो कथाहरू चाहिँ नि अब अगाडि बढाउँला भन्ने मलाई लाग्छ। जे होस् यति बेलासम्म सुनिदिनु भयो सबैजनालाई प्रणाम गर्दै अब अहिलेलाई यति नै गर्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।